मलाई अलिक त त्यस्तै कुराहरु पनि आयो फेरि त्यहाँ गएर सुस्मिता ठाउँमा गएर तपाई पट्याउनी भन्ने कुरा पनि आयो मैले निरजसँग पनि सल्लाह गरे होइन हामी त्यहाँ त पट्याइरहनी हो आज सुस्मिता लाई जुन एउटा हिंसा भएर उहाँ मारिनु भएको छ मरिनु भएको छ उहाँले आफ्नो जीवन एउटा चाहिँ अल्प आयुमै उहाँले व्यतीत गर्नु भएको छ त्यो हामी छोप्न चाहँदैनौँ त्यो देखाइ देखाइ यसरी चाहिँ अन्याय गरेका थिए यिनीहरूले यस्ता यस्तो पनि भएका थिए खबरदार अब त्यस्तो गऱ्यो भने तिमीहरूलाई छोड्ने छैन भनेर हामीले यसलाई त हामीले देखाउने हो यसलाई त हामीले त्रासमा ल्याउने हो यो घटनाले पनि हाम्रो हेटौँडालाई ठुलो चाहिँ एउटा क्षति भएको छ लाज भएको छ आज हामी एउटा चाहिँ मुख चाहिँ जवाब दिन सकिरहेको छैन हामीले त्यो मुख दर्शक भएको छ त्यो भएको भएर हामीले अब हाम्रो हेटौँडामा यस्ता घटनाहरू हुन दिनुहुन्न हामीले यो उदाहरण हेर सुस्मिताको त्यो घटना हुँदा आज त्यो परिवार कहाँ छ त्यहाँका चाहिँ व्यक्तिहरूलाई हामीले त्यो घटना घटाउनेहरूलाई हामीले कहाँ पुर्यायौँ ती यो चोकमा बस्नुहुने आमा दिदीबहिनीहरूलाई उसलाई कहाँ पाखा लगायो सुस्मिता बहिनी बुहारी हाम्रो हेटौँडामा आउनु भएर हाम्रो एउटा नागरिक हुनु भएर उहाँले अल्प आयुमा चाहिँ एउटा जीवन समाप्त गर्नुभएको छ उहाँलाई हामीले सधैँ सम्झिने यो टोलले मलाई एकदम गौरव लाग्छ यो टोलमा एउटा यस्तो तपाईँ दिदीबहिनीहरूले आमाहरू दाजुभाइहरूले एउटा यस्तो भूमिका निर्वाह गर्नुभयो साँच्ची नै हाम्रो शिर उच्च भएको छ हेटौँडाको शिर उच्च भएको छ अहिले उदाहरण पनि दिन थालेको छ व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने मूल सन्देश नारा लिएर यस वर्ष पनि आज नोभेम्बर 25 हामी हरेक वर्ष महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने सन्दर्भमा आज पनि हामी यो सन्देश लिएर आज हामी यस हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 कर्रा भन्ने ठाउँमा जहाँ हालसालै एकदम विभत्स हत्या भएको सुस्मिताको सम्झनामा पनि आज यस कार्यक्रमको जिल्ला कार्य समितिले यो कार्यक्रम यहाँबाट मैनबत्ती र ती महिलाहरू जो चाहिँ हिंसामा परेर जस्तै ज्यान गुमाउनु पर्यो र यस्ता हिंसाहरू अब हुनु हुँदैन यो हिंसा चाहिँ अन्त्य हुनुपर्छ भन्ने एउटा सन्देश पनि दिएर हामीले दीप प्रज्वलन गरेर उहाँहरूको सम्झनामा आज हामी आज यस कार्यक्रमको पहिलो दिनको शुभारम्भ गर्ने सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ यस कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण हामीसँग आज यस कार्यक्रमका निमित्त यस हेटौँडा उपमहानगरपालिकाका आदरणीय उपमेयर मिना लामा दिदी हामी माझ हुनुहुन्छ मलाई म यस कार्यक्रमको प्रमुख आतिथ्यताको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हामीसँग महिला अधिकार कर्मी आरती पाठकज्यू पनि हामीसँग हुनुहुन्छ उहाँलाई पनि म यथास्थानमा आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी महिला अधिकार कर्मी कुमारी वाइबाज्यू पनि हामीसँग हुनुहुन्छ उहाँलाई पनि म आसन गर्नुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी माइती नेपालका संयोजक तथा महिला अधिकार कर्मी माया लामाज्यू पनि हामीसँग हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी मेटी हेटौँडा उपमहानगरपालिका महिला शाखा प्रमुख विष्णु कुमारी लामिछानेज्यू पनि हामीसँग हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी मेची महाकाली बुहारी संयुक्त आवासका संयोजक मकवानपुर जिल्लाका संयोजक कविता खरेल थापाज्यू पनि हामीसँग हुनुहुन्छ उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी हामी आज हुने सम्पूर्ण यस कार्यक्रम सफल बनाउनको निमित्त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कर्रा टोलवासी महिला दिदीबहिनी अन्ती आमा बुवा दिदीबहिनी सम्पूर्णलाई म उहाँलाई पनि हार्दिक यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै म यस कार्यक्रम यो अभियानको आज पहिलो दिन प्रारम्भ शुभारम्भको मुख्य उद्देश्य सहित आफ्नो महत्त्वपूर्ण मन्तव्यसहित यस दीप प्रज्वलन कार्यक्रमको शुभारम्भ गर्नको निमित्त आजका यस कार्यक्रमका प्रमुख आकर्षण प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका आदरणीय उपमेयर मिना लामा दिदीलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु हस् धन्यवाद लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने नाराका साथ यो वर्ष 2077 महिला हिंसा विरुद्धको 16 दिने अभियान हामी आजदेखि सुरु गर्दैछौँ साँच्ची नै हिंसाको यो चाहिँ हामीले यो चाहिँ यो इतिहास हामीले यसलाई
चाहिँ निरन्तरता दिन मात्रै खोजेका हौ तर हाम्रो अभियान भनेको वर्षै भरि नै रहिरहनेछ रहिरहेको छ र हामीले कार्यक्रम नीतिमा पनि यो महिला सम्बन्धी विभिन्न कार्यक्रमहरु गर्दै आएका छौ आज विशेष गरी हामीले अझ पनि यसलाई कता कता अरु कार्यक्रमहरुले यसलाई ओझेल पारिरहेको हुन्छ त्यसैले यसैलाई नै एउटा मध्यबिन्दु हुने गरी यो 16 दिने अभियान चाहिँ मनाउँदै आइरहेको छ यो सन्दर्भमा हामीले धेरै दीप प्रज्वलनहरु चाहिँ हामीले बुद्ध चोकमा चाहिँ हामीले गरेका थियौ हेटौडाको मकानपुर जिल्लाको त इतिहासै छ हामी सबै कुराहरु बजारमा केन्द्रबिन्दु भएर गर्थ्यौ आजको चाहिँ सुरुवात पनि हामीले बुद्ध चोकमा त्यो सुरुवात गरिसकेका छौ तर पनि हामीले आज यो सुस्मिता चोकमा आएर चाहिँ हामीले दीप प्रज्वलन गरिरहँदा खेरि मलाई एउटा हामीले कार्यक्रम बनाइरहँदा पनि हामीले छलफल गर्यौँ साँच्चै नै फेरि त्यहाँ किन जाने त्यहाँ हामीले यहाँ बुद्ध चोक बनाइसक्यौँ भन्ने कुराहरू पनि उठेको एकदम रियालिटी कुरा पनि हो त्यो सकारात्मक कुरा पनि हो एक ठाउँमा गरौँ भन्ने कुरा पनि थियो अनि तर हामीले फेरि पछि हाम्रो टिमले हाम्रा चाहिँ महिला नेत्रीहरू र हाम्रो महिला विकास शाखामा हामी फेरि एउटा छलफल गऱ्यौँ होइन हामीले जति पनि त्यस्ता हिंसाको कुराहरू छ आज चाहिँ दुई वर्षको बच्चा होइन तीन वर्षको बच्चा होइन चार वर्षको होइन आज हामी कहाँ छ वर्षको बच्चा होइन चाहिँ ज्येष्ठ नागरिक चाहिँ 80 वर्षको छैन यी सबै चाहिँ एउटा हिंसामा परेका छन् हामीले यो त देख्ने कुराहरू हो कति हिंसामा परेकाहरू त हामीले जहिले पनि गुपचुप गुपचुप घरभित्रै टोलभित्रै समाजभित्रै गाउँभित्रै मिलाएर हामीले राख्यौँ त्यसरी राख्दाखेरि हामीले घर परिवारको इज्जतमा राख्यौँ समाजको इज्जत जाला भने राख्यौँ कसैले नेतृत्वहरू आएर मिलाइदिए यी सबैहरू राख्दाखेरि झन् धेरै चाहिँ हिंसाहरू चाहिँ बढ्दै आयो बढ्दै आइरहेको छ हामीले देखिरहेछौँ अब हामी चाहन्छौँ जहाँ हिंसा हुन्छ त्यसलाई चाहिँ कोट्याउनु हुँदैन अब मलाई यो यहाँ काम कार्यक्रम गरिरहँदा पनि निरज चाहिँ भाइसँग पनि कुरा भयो मैले मलाई अलिकता त्यस्तै कुराहरू पनि आयो फेरि त्यहाँ गएर सुस्मिताको ठाउँमा गएर तपाईँ कोट्याउने भन्ने कुरा पनि आयो मैले निरजजीसँग पनि सल्लाह गरेँ होइन हामी त्यहाँ त कोट्याइरहने हो आज सुस्मितालाई जुन एउटा हिंसा भएर उहाँ मरिनु भएको छ उहाँले आफ्नो जीवन एउटा चाहिँ अल्प आयुमै उहाँले व्यतीत गर्नुभएको छ त्यो हामी छोप्न चाहँदैनौँ त्यो देखाइ यसरी चाहिँ अन्याय गरेका थिए यिनीहरूले यस्तो पनि भएका थिए खबरदार अब त्यस्तो गऱ्यो भने तिमीहरूलाई छोड्ने छैन भनेर हामीले यसलाई त हामीले देखाउने हो यसलाई त हामीले त्रासमा ल्याउने हो किनभने हामी लुकाउने होइन हामीले दबाउने होइन यसलाई जहाँ जहाँ चाहिँ अब हिंसा हुन्छ त्यहाँनिर चाहिँ हामीले चाहिँ बत्ती बालेर यस्तो भएको थियो हेर तिमीहरू हेर कोट्याएर देखाउने हो किनभने मान्छेको जात आज भोलि भन्दा मात्रै बिर्सिँदो रहेछ त्यो भएर यी घाउलाई चाहिँ हामीले यो भएर यो पनि यो घटनाले पनि हाम्रो हेटौडालाई ठुलो चाहिँ एउटा क्षति भएको छ लाज भएको छ आज हामी एउटा चाहिँ मुख चाहिँ जवाब दिन सकिरहेको छैन हामीले त्यो मुख दर्शक भएको छ त्यो भएको भएर हामीले अब हाम्रो हेटौडामा यस्ता घटनाहरू हुन दिनुहुन्न हामीले यो उदाहरण हेर सुस्मिताको त्यो घटना हुँदा आज त्यो परिवार कहाँ छ त्यहाँका चाहिँ व्यक्तिहरूलाई हामीले त्यो घटना घटाउनेहरूलाई हामीले कहाँ पुर्यायौँ ती यो चोकमा बस्नु हुने आमा दिदीबहिनीहरूलाई उसलाई कहाँ पाखा लगायौँ त्यस्तै गर्छौँ तिमीहरूलाई खबरदार हिंसा गर्न पाइँदैन भनेर हामी आवाज चाहिँ बुलन्द गरिरहनु पर्ने यो एउटा चाहिँ हाम्रो थलो हो अब कसैको घरमा त्यस्तो चेलीबेटी छोरी कोही पनि हाम्रा दिदीबहिनीहरू चाहिँ एउटा यौनकै हिंसामा एउटा चाहिँ महिला भएकै हिंसामा चाहिँ आफ्नो जीवन चाहिँ समाप्त हुनु नपरोस् परिवारको चाहिँ एउटा जुन चाहिँ एउटा आफ्नो छोरीवटा अङ्ग खोसिन नपरोस् यस कारणले यो त्यो भएर ताजा राख्नुपर्छ यो कोट्याइरहनुपर्छ त्यो त्रास होस् जस्याङ्ग होस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम यहाँ आयोजना गरेका हौँ अब हामी हेटौँडाको दिदीबहिनीहरू दाजुभाइहरू जुन एउटा यो हामीलाई यो अवस्थामा जुन हामीले छिट्टै सुस्मिताको हत्यारालाई समात्न सक्यौँ हामी सबैजना चाहिँ टोल छिमेकी हामी सबै मद्दत गऱ्यौँ प्रशासनलाई सरकारलाई मद्दत गऱ्यौँ पुरुष दाजुभाइहरूले त्यत्तिकै यहाँ सक्रिय भूमिका खेल्नुभयो हो यस्तै गरेर अब घर घरबाट आँगन आँगनबाट समाज समाजबाट टोल टोलबाट निस्केर खबरदारी गर्नुपर्छ भन्ने हिसाब चाहिँ हामीलाई चाहिँ लागेको छ र तपाईँहरूले गरिरहनु भएको छ र अब हाम्रो आवाज हाम्रो चाहिँ विषय महिला हिंसाको विषय महिलाको विषयमा चाहिँ बुलन्द भएर घरबाट नै
पुरुष महिला सबै मिलेर छोराछोरी सबै मिलेर चाहिँ चाहिँ हामीले यसलाई निर्मूलतिर गर्न अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु र सुस्मिता बहिनी बहारी हाम्रो हाम्रो हेटौँडामा आउनु भएर हाम्रो एउटा नागरिक हुनु भएर उहाँले अल्प आयुमा चाहिँ एउटा जीवन समाप्त गर्नुभएको छ उहाँलाई हामीले सधैँ सम्झिने यो टोलले मलाई एकदम गौरव लाग्छ यो टोलमा एउटा यस्तो तपाईँ दिदीबहिनीहरूले आमाहरू दाजुभाइहरूले एउटा यस्तो भूमिका निर्वाह गर्नुभयो साँच्ची नै हाम्रो शिर उच्च भएको छ हेटौँडाको शिर उच्च भएको छ अहिले उदाहरण पनि दिन थालेको छ मेची महाकाली बुहारी अभियानले त भाषण गरेर नै ठाउँ ठाउँमा पनि हिँड्नु भएको छ यहाँका चाहिँ यो घटनाले दुईवटा चाहिँ महिला समूह तिनवटा महिला समूह एउटा दुईवटा महिला समूह एउटा चाहिँ युवाहरूको समूह किशोर किशोरको समूह पनि सक्रिय भएको छ यसले चाहिँ हामीलाई ठुलो पाठ पनि सिकाएको छ यो कारणले पनि हाम्रो यो अब आइन्दा यस्ता घटनाहरू चाहिँ हाम्रो हेटौँडामा हुन नदिनका लागि यो एउटा चाहिँ दियो हुनेछ र यो बत्ती हुनेछ म भोलि पर्सि एउटा सामान्य नागरिक होस् या तपाईँ हामी सबैले यसलाई चाहिँ कसैको पनि कुरा नसुनेर यसलाई उज्यालो बनाएर यो घटना यहाँ भएको छ खबरदार अन्त हुन पाउँदैनस् भन्ने दियो हामीले सबै बाल्नुपर्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु यो कार्यक्रममा आयोजक हामी सबै यहाँ हेटौँडामा महिला नेतृत्वको भूमिका निर्वाह गरिरहनु भएका आरतीजी मायाजी लगायत यहाँ कुमारीजी विभिन्न हुनुहुन्छ त्यसै गरी हाम्रो महिला विकास महाशाखा हुनुहुन्छ त्यसरी अब मेची महाकाली बुहारी अभियानका र विशेष गरी सबै दिदीबहिनीहरूले जुन एउटा भूमिका निर्वाह गर्नुभएको छ त्यो हामीले वडा वडामा पनि यस्ता कुराहरू सूचनाहरू प्रवाह गरिरहेका छौँ यसमा विशेष गरी यो कार्यक्रमलाई आज निरज सिंह ठकुरी भाइजीले एकदमै सहयोग गर्नुभएको छ एकदमै खुसी लाग्छ हामीलाई पुरुषहरू सब पुरुषहरूको सहयोग बिना हामी केही पनि हुँदैनौँ हामी केही क्षीणै हुँदैनौँ जबसम्म पुरुष र महिला आदि आदि भएर हामीले जुन काम पनि गर्नलाई अगाडि बढ्छौँ हामी सफल हुन्छौँ र यो हेटौँडालाई हिंसामुक्त बनाउनका लागि सबै नागरिकहरूको सबै पुरुष साथीहरूको पनि त्यत्तिकै भूमिका हुनेछ र हुनका लागि हामी दबाब दिनेछौँ भन्ने कुराहरू राख्दै हेटौँ उपमहानगरपालिकाले वर्षभरि नै अब हिंसा कहाँ कहाँ भइरहेछ कसरी चाहिँ हिंसा भयो कसरी चाहिँ हिंसाबाट जोगिने र हिंसालाई हामीले कसरी निरुत्साहित गर्ने भन्ने विषयमा विभिन्न कार्यक्रमहरू पनि राखेको छ यो कोभिडले हामीले त्यो कार्यक्रमहरू यो वर्ष गर्न सकेनौँ अब हामी बिस्तारै बिस्तारै त्यो कार्यक्रमहरू पनि गर्दै गर्दै अगाडि बढ्नेछौँ भन्ने चाहिँ राख्दै यो 16 दिने महिला हिंसा अभियान चाहिँ हामीले यो चाहिँ एउटा हाम्रो परम्परा सधैँ मानि आइरहेको यसलाई एकदमै चाहिँ अरू कामहरूमा चाहिँ बिजी हुँदाखेरि योतर्फ चाहिँ अलिकता ध्यान कम पुग्ने भयो भने विशेष गरी ध्यान आकर्षण हुनका लागि चाहिँ 16 दिने अभियान मनाएको हो किनभने हिंसा विरुद्धको अभियान त सधैँ वर्षभरि हुन्छ तर यसले चाहिँ विशेष यसलाई चाहिँ ध्यान आकर्षण गराउने यो कार्यक्रम हो र यो अभियानमा सम्पूर्णलाई चाहिँ आभार पनि व्यक्त गर्न चाहन्छु ध्यान आकर्षण पनि गर्न चाहन्छु यो अभियानमा हामीले जबसम्म हामीले महिलाको हिंसा महिलालाई हामीले हिंसाबाट मुक्त गर्न सक्छौँ हामी अनि तब मात्रै राम्रो समाज बनाउन सक्छौँ यी मेरा कुराहरू राख्दै सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएको छ सम्पूर्णलाई आफ्नो दिप प्रज्वलन गरी आजको यो कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ हस् धन्यवाद यही त होला नि हिंसा सहन्न हिंसा विरुद्ध प्रतिकार गर्छु हिंसा प्रतिकार गर्छु बाबुले सेटिङ बिग्रियो के हो है त्यो चिकित मिल आउँछ नि भाइ के भएको त्यो सर्भिसिङ गर्नु मिलाउनु पर्छ पछि हेरौँ होला
Give me a